त्यो हजुर जमिनदारनीहरू हुन्छ नि, डाकुनीहरू आएर जफर गरिदिनु नि, जमिन गरिदिनु नि, होइन दामी छ नि, हेर्छ नि मेरो है, असाध्यै यार, हाय राम, गयो जिन्दगी अब. तर सत्य म तुलसीको बोट लिएर आएर नि बुढी त्यहाँ रोपेर होइन, त्यो साला त्यो मकैटेललाई त्यहाँबाट निकालेर नपालेछ भने चाहिँ यो जुनी मर्दिनँ म. अनि होइन कसम बुढी, त्यहाँ म लिएर आएर होइन, म त्यहाँ लिएर आएर यो हुन्छ नि यो साला मङ्की टेल सौताहरूलाई होइन, म यहाँ तुलसीको बोट लिएर रोपेर यिनीहरूलाई मैले निकालेर नफालिकन त म छोड्दिनँ. यो त अतिक्रमण हो नि बुढी, मतलब मेरो तुलसीको मठ हो नि त, मेरो तुलसीको मठ यस्तै हुनुपर्छ भन्ने थिएन. तर लास्ट मेहनत गरेको तुलसीको मठ हो ल हेर, होइन पुरा विक्रमले बिचरा तार बटारी बटारी यस्तो गरेर. अनि कुन चाहिँ ए हजुर मैले यसलाई सिधा बनाइदिनु एकाएक उसले उसको उसको मङ्की टेल यहाँ रोपिसकेपछि अब कस्तो भयो भने समेत गमलाको एङ ऊ ल हेर डाइरेक्टर नि त्यही त लडेर नि पुग्ने ठाउँ कतातिर छ होइन ढ्याङ्टा यहाँनिर ल हेर मङ्की टेल खतम खतम पाऱ्यो मङ्की टेलले होइन हे भगवान् जिन्दगी. र त्यहाँ मङ्की टेलको बोट गर्दा भेटेको अन्डा यहीँ छ ल, अन्डा पनि हो यसलाई लिएर गएर सजी सजावटको रूपमा अन्डालाई यहाँ राखिन्छ ठ्याक मङ्की टेल एक भयो होइन साँच्चीको सजाइ नै राखिदिएको छु बुढी मैले हुन्छ नि. यो त मैले जेड रोलहरू मात्र लिएको, मान्छेहरूले बी रोल भन्छ के भन्छ, मेरो लागि बी रोल हो नि बुढी, यो सबै जेड रोलहरू ल्याएर अतिक्रमित मेरो तुलसीको बोट तुलसीको मठमा मङ्की टेल विथ अन्ना. हेलो अनि डढेको सुन्तला भस्म हुन लाग्यो जिन्दगी यार बुढी साँच्ची. तर सो फार सो गुड साँच्ची हो, आइ एम ह्याप्पी. मैले भने नि बिन थ्रु द वर्स होइन अहिलेसम्मको, तर त्यो नै मेरो लागि रमाइलो एक्सपिरियन्स भएको छ. त्यो फेजहरू गुज्रिँदाखेरि त एसिड जस्तो त हुन्छ नि होइन, तर वेन यु लुक ब्याक एट इट सिंहावलोकन हुन्थ्यो हेमले रेट्रोस्पेक्टिभली हेऱ्यो भनेदेखि चाहिँ थ्याङ्क गड हो भने नखाउनु त बाबु, उता गएर बसौ नि त तिमी, त्यहाँ त गएको छैन त, त्यहाँ चोइस छ त तिमीलाई, त्यहीँ ठेसी ठेसी गरेर किन बस्नु पर्छ त भन त. तिम्रो त्यहाँबाट मुडै नहल्लिन्छ होइन त, त्यो गाड्या मुडा त होइन त बुढी, यस्तो यो म भइसके जस्तो यहाँ बुढी यहाँ ठ्याक्कै हेर त, यहाँनिर छ नि यता दायाँ पनि होइन, यता हुन्छ नि बायाँ पनि होइन, दायाँ पनि धेरै नै यहाँनिर गाड्छ. बुढी अब त्यसलाई गमलामै लिएर गएर रोप्नु, त्यो मेरो तुलसीको बोटमै लिएर गएर रोप्नु पर्थ्यो तुलसी मठमै भन्थ्यो, त्यसलाई तिमीले यत्रो बिजी दुःख गरेर काटी काटी गरेर पाल पाएर के गर्यो छु तिमी, यो त नर्सरी मात्र हो, यिनीहरूको नर्सरी हो यो, जन्म जातै देखिरहेको बिरुवा हो नि यहाँ, अहिले आएर पो मङ्की टेल भन्नु थाहा भयो अब के गर्नु त, अब मैले बाँदर पुच्छ्रे भन्नु थालौँ. प्रपर बास्केट चाहिँ यो हो कि, मैले आठवटा लुङ्गो बनाएको टेल पनि छ, यतिकै राख्दैछु नि जयरामजी. उ त्यहाँ हुकहरू पनि छ होला बुढी, छ
मैले उहिले त्यो त्यस्तो बोतलमा धनियाँ रोपेको थिएँ, मङ्की तेल रोप्छु, म धनियाँ रोपेको थिएँ।